हाम्रो राति खेर गइरहेको बिजुलीलाई सदुपयोग गरी ब्याट्रीको द्वारा सञ्चालित हुने सवारी साधनमध्ये एकमात्र वातावरणमा त्यस विद्युतीय सवारी साधन सफा टेम्पो रहेको छ। तसर्थ सार्वजनिक सवारी साधनमा 20 वर्षभन्दा पुराना सवारी साधनलाई हटाउने भन्ने व्यवस्था गरिएकोमा सबै किसिमका सवारी साधनलाई एउटै बास्केटमा राखेर हेर्ने कुरा उपयुक्त हुँदैन। तसर्थ प्रदूषण गर्ने र नगर्ने सवारी साधनलाई छुट्टै मापदण्डको आधार तयार गर्नु अति जरुरी छ। अध्यक्षज्यू सुरेश पौडेलजी, हाम्रो वातावरण विशेषज्ञ अर्थात् वातावरणविद भूषण तुलाधरज्यू, त्यस्तै बागमती अञ्चल हाम्रो यातायात संयोजक धर्म रिमालजी, त्यस्तै गरिकन वरिष्ठ पत्रकार अत्यन्तै चर्चित युवा रिपोर्टर्स क्लबका अध्यक्ष, अन्तर्राष्ट्रिय पत्रकार भन्दा पनि मिल्छ हाम्रो ऋषि धमलाजी, त्यसै गरिकन युवानका अध्यक्ष उमेश श्रेष्ठजी लगायत पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण साथीहरू, वास्तवमा यो नेपालको इतिहासमा जसरी हामी काठमाडौँभित्र भ्यालीभित्र नेपाल सरकारको एउटा यो भ्यालीभित्र प्रदूषण मुक्त गर्ने हिसाबले वातावरणको मन्त्रालयको विशेष पहलमा सफा टेम्पो आजभन्दा 20 वर्ष अगाडि, 21-22 वर्ष अगाडि, अहिले 20 वर्षमा यो अगाडिबाट 22 वर्ष पुग्न लागिसकेका छ, वातावरण मन्त्रालयले भित्र्याएको थियो र यो प्रदूषण रहित सफा टेम्पो वास्तवमै विश्वमै नेपालमा यातायातमा चलेको पहिलो रहेछ। अत्यन्तै राम्रोसँग चलेको र यहाँ अत्यन्त मुनाफा भएको, राम्रोसँग चलेको, यहाँको जलस्रोतको धनी देश नेपाल, विद्युतमा त्यत्तिकै खपत सफा टेम्पोले गरेको छ। 700 सफा टेम्पोहरू वास्तवमै नाकाबन्दी हुँदा, भारतले नाकाबन्दी गर्दा यहाँ सफा टेम्पोले मात्रै भ्यालीमा सेवा दियो। यो सेवा वास्तवमा यहाँका काठमाडौँका जनताले, भ्यालीका जनताले सफा टेम्पोबाट जुन यात्रा गर्ने मौका पाउनुभयो। तर त्यही सफा टेम्पो आज सरकारले 20 वर्ष लगाएर अरू डिजेल पेट्रोल गाडी सरह यसलाई पनि बन्द गरेको छ। हामीले त्यसो गर्न हुँदैन, 20 वर्ष यसलाई लगाउनु गर्न हुँदैन भन्ने हाम्रो अनुरोध छ र त्यसका लागि सरकारलाई यो हाम्रो पत्रकार सम्मेलन मार्फत सरकारलाई यो तत्काल निर्णय चाहिँ परिवर्तन गरियोस् र यसलाई 20 वर्ष होइन, यसलाई 30 वर्षसम्म चल्न दिइयोस्, ताकि त्यो बेलासम्म अरू अन्य यातायातहरू, अरू सफा टेम्पोहरू 4 पाङ्ग्रे, अरू 6 पाङ्ग्रे चाहिँ अरू विद्युतीय गाडीहरू भित्राउने मौका दिइयोस्, तत्काल बन्द नगरियोस्। यो भित्र महिलाहरूको त्यत्तिकै आफै महिला चालक हुनुहुन्छ, आफै चाहिँ महिला मालिक हुनुहुन्छ, महिला अरू मजदुर लगायत यसमा झन्डै 10,000 भन्दा बढी यो भित्र आश्रित परिवार छ। यो परिवारको रोजीरोटीको समस्या छ। त्यसैले सरकारले एकाएक यसलाई 20 वर्ष लगाएको मजौला र ठुला गाडी भइएको छ, तर सफा टेम्पो विद्युतीय गाडी नभन्दा नभन्दा रोकिएकोमा हाम्रो विरोध छ र नेपाल सरकार तत्काल यसलाई यो सफा टेम्पो अथवा विद्युतीय गाडीहरू 20 वर्ष लागू गर्न हुँदैन, नगर्ने निर्णय यो भएको छैन भन्ने निर्णय नेपाल सरकार तत्काल गर्नुपर्ने देखिन्छ। त्यसैले हामीले पत्रकार सम्मेलन मार्फत हाम्रो वातावरणविद र विभिन्न महासङ्घ लगायत सबै साथीहरूलाई हाम्रो कुराहरू राखिदिनको लागि, हाम्रो कुरा सरकार सामु पुर्याइदिनको लागि हामीले अनुरोध गरेका छौँ। हामी अन्यायमा परेका छौँ। विद्युतीय गाडी सञ्चालन गर्ने महिलाहरू अन्यायमा परेका छन्। यो विद्युतीय चार्जिङ सङ्घ छ यहाँ, विद्युतीय गाडी निकाल्ने विद्युतीय कम्पनी छ यहाँ। त्यसैले विद्युतीय चाहिँ स्वरोजगार महिला सङ्घ छ यहाँ, स्वरोजगार महिलाहरूको चाहिँ सङ्घ छ। त्यो सङ्घले पनि आफूलाई मागहरू राखिराखेको छ। राष्ट्रपतिका, प्रधानमन्त्रीका ज्ञापन पत्र दिने पनि कार्यक्रम छ हाम्रो। त्यसैले हामीले सरकारलाई यो अहिले अनुरोध गरेका छौँ पत्रकार सम्मेलन मार्फत, यदि यो अनुरोधलाई सुनिएन, वास्तवमा यो मुलुकमा अरबौँको राजस्व पनि हामीले यहाँ विद्युत मार्फत डिजेल पेट्रोल आयात गरेर खर्च बचाइराखेका छौँ र यो मुलुकको यो एउटा मात्रै चाहिँ साधन छ जहाँ यही मुलुकमा बनेको यो साधन मार्फत धेरै कुराहरू नेपाल सरकारलाई आर्थिक रूपमा, व्यावसायिक रूपमा जुन आर्जन गरेको छ यसलाई पनि जुन हटाउने निर्णय भएको छ, त्यो निर्णय चाहिँ सरासर गलत छ र यसको निर्णय तत्काल परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो माग छ। यो माग तत्काल सरकारले सुनोस् र यसको निर्णय गरोस् भन्न चाहन्छौँ। यदि नगरेको खण्डमा हामी आन्दोलन कार्यक्रमहरू अगाडि बढाउनेछौँ। पत्रकार सम्मेलन, पत्रकार मार्फत हामीले यो कुराहरू सार्वजनिक गर्नेछौँ। हामीले चाहिँ अब यो सफा टेम्पो विद्युतीय र्यालीहरू गर्नेछौँ, त्यसपछि चक्काजामहरू गर्नेछौँ। हामीले सरकारलाई राष्ट्र चाहिँ यो सिंहदरबार घेराबन्दी गर्नेछौँ। यसरी हरेक कार्यक्रमहरू हाम्रो ठप्प यातायात ठप्प पार्ने हाम्रो महासङ्घ
जिफन लगायत मजदुर यातायातहरू सबै हाम्रो पक्षमा हुनुहुन्छ र उहाँहरू सफा टेम्पो सङ्घलाई यो यातायात सफा टेम्पोलाई बचाउनको लागि हामी तपाईँहरूको पक्षमा छौँ। विश्वास श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्र। सर्वप्रथम त मैले यो पत्रकार सम्मेलन यो हाम्रो सह परिवहन केन्द्रीय सङ्घबाट गरिएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले युवान तथा वातावरण मैत्री हामीले यो वातावरण मैत्री सवारी साधनको विकास र प्रवर्धन गर्नको लागि निकै लामो समयदेखि चाहिँ नि सहयात्रीको रूपमा हामीले कार्यगत एकता गरेर काम गर्दै आएका छौँ। यस पत्रकार सम्मेलनका संयोजक मित्र, यसमा आउनुभएका सम्पूर्ण अतिथिगणहरू, म यसमा आज चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो 20 वर्ष जुन लागू गरियो त्यसमा चाहिँ नि विद्युतीय परिवहनलाई किन लागू गरियो त, के कारणले लागू गरियो त, कुन हिसाबबाट यो विद्युतीय परिवहनलाई हाम्रो चाहिँ नि 20 वर्ष लागू गरियो। यो एकदमै चाहिँ नि गलत निर्णय भएको छ र यसमा मैले एउटा दुईटा चाहिँ नि सानो दृष्टान्त चाहिँ नि म भन्न चाहन्छु। यसमा सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरि हामीले विद्युतीय परिवहनलाई विकास प्रवर्धन गर्ने क्रममा आज 18 वर्ष भयो। 18 वर्ष 20 वर्ष यो चाहिँ नि गाडी सञ्चालन गर्दाखेरि हामीले अरबौँको फसिल फ्युलको हामीले सत्तामा चाहिँ नि यो गाडीहरू चाहिँ नि सञ्चालन गरेको छौँ। हामीले अरबौँको चाहिँ नि फसिल फ्युल बचाएका अवस्था छ भने हाम्रो तर्फबाट वास्तवमा भन्नु पर्दाखेरि चाहिँ नि लगभग चाहिँ नि 53 लाखवटा रुख रोपे बराबरको चाहिँ नि हामीले वातावरण चाहिँ नि संरक्षण गरेका छौँ। र हामीले म एउटा सानो डेटा चाहिँ नि यहाँहरूलाई पढेर सुनाउँछु। लगभग हामीले चाहिँ नि अहिलेसम्म हालसम्म चाहिँ नि 64,800 लिटर चाहिँ नि पेट्रोल डिजल चाहिँ नि हामीले बचाएका छौँ भने त्यो सबै हामीले चाहिँ नि हालसम्मको चाहिँ नि गर्दाखेरि लगभग 23 अर्ब बराबरको चाहिँ नि हामीले फसिल फ्युल बचाएका छौँ। त्यस्तै गरेर हामीले चाहिँ नि जुन सेवा प्रदान गरिरहेका छौँ त्यो सेवा प्रदान गरिरहेकोमा चाहिँ लगभग 1,20,000 जना यात्रुहरूलाई हामीले दैनिक सेवा प्रदान गरिरहेका छौँ भने हाम्रो CO2 इमिसन जुन चाहिँ नि हामीले वातावरणमा दिने इमिसन छ यो इमिसनलाई चाहिँ हामीले लगभग 12,21,75,000 केजी CO2 इमिसन चाहिँ वातावरणबाट चाहिँ नि जोगाउनलाई हामीले सफल भएका छौँ। त्यस्तै गरेर हामीले चाहिँ लगभग 56,20,000 वटा चाहिँ नि हामीले रुख रोपे बराबरको चाहिँ नि CO2 इमिसन चाहिँ वातावरणमा उत्सर्जन हुनुबाट जोगाएका छौँ। यी सबै कुराहरूलाई मध्यनजर गरेर हेर्दाखेरि वास्तवमा भन्नुपर्दाखेरि चाहिँ नि विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने, विकास गर्ने, प्रवर्धन गर्नुको सट्टा चाहिँ नि किन यसलाई चाहिँ नि निरुत्साहित गरिएको छ भन्ने चाहिँ नि ठुलो प्रश्न चिन्ह हामी सबैमा चाहिँ नि आइएको छ। र हामीले वास्तवमा एकचोटि यसो फर्केर हेर्दाखेरि हाम्रो चाहिँ नि जलस्रोतको धनी देश, हामी विकासोन्मुख देश, हामी कहाँ इनर्जी सेक्युरिटी छैन। हामीले एकचोटि चाहिँ नि बन्द हडताल हुने बित्तिकै चाहिँ नि हाम्रो गाडीहरू चाहिँ नि सञ्चालन गर्न नसकिने अवस्था र नाकाबन्दीको अवस्थामा चाहिँ सफा टेम्पो मात्र चल्ने यदि हामीले कल्पना गरेर चाहिँ नि यसो पछाडि फर्केर हेर्ने हो भने यदि विद्युतीय गाडी नै विद्युतीय गाडी भइदिएको भएदेखि चाहिँ नि हामीले नाकाबन्दीमा यस्तो प्रकारको चाहिँ नि समस्या हामीले सहनु पर्दैन थियो। तर हाम्रो विडम्बना के छ त भन्दाखेरि सवारी तथा यातायात यो चाहिँ नि के अरे नीति, वातावरण मैत्री सवारी तथा यातायात नीति 2071 चाहिँ नि कार्यान्वयन भयो।
कार्यान्वयन भइसकेको नीतिलाई चाहिँ नि पूर्ण रूपमा चाहिँ नि कसरी चाहिँ नि यसलाई चाहिँ नि कार्यविधि बनाउने अनुरोध गर्दछु। सङ्घका केन्द्रीय अध्यक्ष नेपाली कङ्ग्रेसका प्रभावशाली युवा नेता विष्णु धिरालज्यू, वातावरण विभागका प्रमुख दवाडी सर, यातायात व्यवसायी महासङ्घका छाता सङ्गठनका नेताहरू दोर्नाथजी र हाम्रो सरोजजी र वातावरणविद भूषणजी र सबै विज्ञ साथीहरू मित्रहरू, किनभने धेरैलाई म सम्बोधन गर्नको लागि समय एकदम कम छ, त्यसैले महिला तथा सज्जनबिन र सम्बन्धित उपस्थित महिला तथा सज्जनबिन र पत्रकार साथीहरू, किनभने आज जुन किसिमको एजेन्डामा हामी बहस गर्दैछौँ सफा परिवहन नेपाल र नेपालीको लागि वित्तीय परिवहन अहिलेको अवस्थामा भन्यो भने वित्तीय परिवहन अत्यावश्यक छ। यसको लागि हामी सबैले मिडियामा राष्ट्रिय बहसको विषय बनाउनुपर्छ र रिपोर्टर्स क्लब नेपालले आगामी दिनमा यस बारेमा वित्तीय परिवहन किन र केका लागि भन्ने बारेमा दिनलाई आग्रह गर्न चाहन्छु। यहाँ सम्बन्धित निकायका सम्बन्धित विज्ञहरूलाई म आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा हाम्रो देशमा सफा टेम्पूले एउटा सन्देश प्रवाह गरेको थियो समाजमा। विद्युत परिवहन अहिलेको अवस्थामा किन चाहिन्छ, गाडीहरू विद्युतीय गाडी किन चाहिन्छ भन्ने कुरा जस्टिफाई आज राष्ट्रले गरेको छ। सरकारले गर्नुपर्छ र सरकारले यसलाई 30 वर्षको लागि एउटा मापदण्ड बनाउनुपर्छ। त्यसको लागि तपाईँहरू सबै हिम्मत र साहसका साथ अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि अहिलेको अवस्थामा विद्युतीय गाडीले साँच्चीकै समाजलाई, काठमाडौँवासीलाई, महानगरलाई सफा सुग्घर हरा स्वच्छ बनाउनका मद्दत पुर्याउँछ। हामीले आज सफा टेम्पोको कुरा गरिरहँदाखेरि र यो गाडीको आवश्यकता र औचित्यको माथि बहस गरिरहँदाखेरि म एउटा सञ्चारकर्मीको नाताले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। सबै महिला तथा सज्जनबिन र खास गरी अहिलेको अवस्थामा सफा टेम्पो चलाउने दिदी बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, जसले आफ्नो रोजीरोटी आफ्नै समाजमा, आफ्नै गाउँमा, आफ्नै कुना काप्चामा, आफ्नै सहरमा, काठमाडौँमा आएर जुन किसिमको सफा टेम्पो चलाइरहनु भएको छ, विद्युतीय जुन किसिमको गाडी चलाइरहनु भएको छ, यो अहिलेको अवस्थामा राज्यले दिनुपर्ने थियो। यो रोजगारी आफै सिर्जना गरेको रोजगारीलाई कसरी पोषण मिल्दैन। त्यसैले अहिले प्रधानमन्त्री हुनुहुन्छ, यातायात मन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, विष्णु धिरालजी, तपाईँले यातायात व्यवसायी महासङ्घका अध्यक्ष र महासचिवलाई म आग्रह गर्न चाहन्छु, यो कुरा लिएर तपाईँ सबै हामी मिलेर शेरबहादुर देउवालाई ज्ञापन पत्र दिउँ र प्रधानमन्त्रीलाई भनौँ। अहिले प्रधानमन्त्रीले यातायात मन्त्री हुनुहुन्छ, मलाई आग्रह गरौँ, अनुरोध गरौँ, यो परिवहन अहिलेको अवस्थामा किन हटाउनु पर्यो, यसबारेमा हामीले बहस किन नगर्ने। त्यसैले म तपाईँहरूको एजेन्डामा, रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा तपाईँहरूको एजेन्डालाई कार्यान्वयन गर्नको लागि तपाईँले जुन किसिमको विष्णु धिरालले भन्नुभएको छ 30 वर्ष चाहिन्छ भनेर, त्यसको लागि न्यूनतम एउटा मापदण्ड बनाऊ र अहिलेको अवस्थामा जसरी हाम्रो काठमाडौँवासीले जुन किसिमको यो गाडी सफा टेम्पो प्रयोग गरिरहेको छ यसलाई दीर्घकालीन रूपमा एउटा मापदण्ड बनाऊ। तर अहिलेको अवस्थामा यसलाई गुण्डबाट रोक्न मिल्दैन, यसलाई निरन्तरता दिनुपर्छ। यसलाई हामीले बहस गर्छौँ, किनभने हामीले धेरै हेरेका छौँ विश्वका सफा र एकदम राम्रा सहरहरूलाई पनि हामीले हेरेका छौँ। सफाको टेम्पोको अहिलेको आवश्यकताको बारेमा हामीले जसरी बहस गरिरहेका छौँ, तपाईँहरू सबैलाई थाहा छ विश्वका हरेक सहरमा, विश्वका एकदम आधुनिक सहरमा पनि सफा टेम्पोको, सफा परिवहनको, विद्युतीय परिवहनको आवश्यकता र औचित्यतामा बहस भइरहेको छ। त्यहाँ सदा छ भने हाम्रो देशमा किन हटाउनु पर्यो, किन यस्तो मापदण्ड बेमौसमको बाजा हो यो राज्यले गरेको छ। किनभने म ठोक्काको साथ भन्छु, तर तपाईँहरूले पनि एउटा क्राइटेरिया बनाउनको लागि यातायात व्यवसायी महासङ्घलाई म आग्रह गर्न चाहन्छु, विष्णुजीलाई आग्रह गर्न चाहन्छु र विभिन्न तौर तरिकाका विज्ञहरूलाई, वातावरण विभागका दवाडी सरलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि वातावरण मन्त्रालय पनि अहिलेको अवस्थामा एउटा मापदण्ड बनाउनुहोस् र यी महिला दिदी बहिनीको रोजगारी नखोसिदिनुहोस्, रोजीरोटी नखोसिदिनुहोस्। किनभने 7-8 हजार मान्छे यसबाट आश्रित छन्। 7-8 हजार मान्छेलाई तपाईँले जसरी रोजगार दिनको लागि जन राज्यले व्यवस्था मिलाउनु पर्ने बेलामा दिदी बहिनीको रोजीरोटी खोसेर हामीले के गर्न खोजेका छौँ, हामी के गर्दैछौँ। त्यसैले विष्णुजी यसमा तपाईँले हिम्मत र साहसका साथ तपाईँ अगाडि बढ्नुहोस्। म आगामी दिनमा शीर्ष नेताहरूसँग बहस गर्दाखेरि टेलिभिजनमा हमलामा आज मैले गृहमन्त्रीसँग बहस गरेको छु, तपाईँहरूले बेलुका 8 बजे हेर्नु होला। मैले चुनावको बारेमा, सुरक्षाको बारेमा, प्रहरीको सङ्गठनको बारेमा, राजनीतिकरणको बारेमा कुरा गरेको छु। त्यसै गरी आगामी दिनमा
प्रधानमन्त्री शेरबहादुर देउवासँग, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग, एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हाम्रा दिदीबहिनीहरूले चलाइरहेको सफा टेम्पो, सफा परिवहन, विद्युतीय परिवहनलाई कायम राखिनुको लागि आग्रह गर्दछु र अनुरोध गर्नेछु। एउटा मापदण्ड हामीले बनाऊ, कति वर्ष चल्न दिने। अहिले हचुवाको भरमा तत्काल यसलाई नहटाऊ, बसौँ, सबै पक्ष बसौँ, यसलाई चल्न देऊ। आगामी दिनमा कस्तो रणनीति बनाउने, कस्तो कार्यक्रम बनाउने। काठमाडौँमा जसरी अहिले महानगरपालिकामा चुनावपछि नयाँ नेतृत्व आएको छ, राजनीतिक नेतृत्व आएको छ, मेयर उपमेयर आउनु भएको छ, वडा अध्यक्ष आउनु भएको छ, उहाँहरूले एउटा क्राइटेरिया बनाउनु भएको होला। तपाईँहरूलाई अहिलेको अवस्थामा भन्यो भने तपाईँहरूको परिवहन चलाउनको लागि के गर्नुपर्छ, त्यसको लागि मापदण्ड बनाउनुपर्छ। त्यसमा सञ्चारकर्मीले साथ दिन तयार छ, तर अहिले तत्काल यसलाई हटाउनुपर्छ। 20 वर्ष योजना लगाएर मापदण्ड बनाएर यसलाई हटाउनुपर्छ भन्ने पक्षमा हामी सञ्चारकर्मी कदापि छैनौँ। म सञ्चारकर्मीको नाताले सबै सञ्चारकर्मीलाई आग्रह गर्न चाहन्छु, आजको समाचारलाई उच्च प्राथमिकता साथ समाचार सम्प्रेषण गरिदिनु आग्रह गर्न चाहन्छु। त्यो दिदीबहिनीको रोजीरोटी नखोसिदिन, उहाँले पाइरहेको सिकिरहेको सिपलाई चाहिँ स्थापित गर्ने, उहाँलाई प्रोत्साहन गर्ने, हौसला बढाउने, अभिनन्दन गर्ने। किनभने हाम्रो देशमा महिला दिदीबहिनीहरूले ओहो कस्तो राम्रोसँग टेम्पो चलाउनुहुन्छ, चढ्दाखेरि पनि धेरै तपाईँहरूलाई थाहा छ, त्यसको महिला दिदीबहिनीले चलाउनु भएको टेम्पो चढ्दाखेरि धेरै यात्रुहरू खुसी हुने गर्छन्। त्यहाँ अनुशासन हुन्छ, त्यहाँ सिस्टम हुन्छ, त्यहाँ कसैले गडबडी गर्न पाउँदैन। हाम्रो देशमा, हाम्रो सहरमा विभिन्न ठाउँमा यस्तो परिवहनलाई अगाडि बढाउनु पर्थ्यो, विद्युतीय परिवहनलाई अगाडि बढाउनु पर्थ्यो। त्यसैले गर्दाखेरि अहिले हचुवाको भरमा म राज्यसँग, सम्बन्धित निकायसँग आग्रह गर्न चाहन्छु, देवानी सरसँग आग्रह गर्न चाहन्छु र विष्णु धितालजी तपाईँ एउटा ज्ञापन पत्र तयार गर्नुहोस्, शीर्ष नेताको घरमा जाउँ, यसलाई निरन्तरता दिउँ। जबसम्म यो तपाईँहरूको एजेन्डा पुरा हुँदैन, माग पुरा हुँदैन, तबसम्म ऋषि धमला तपाईँहरूको साथमा रणेतपरण गर्दै दिँदा हुन्छ। त्यहाँका पुराना जित्नीहरूलाई पनि यसरी नै परिवर्तन गर्नु पर्यो भनेर बल्ल उहाँहरू लागिरहनु भएको छ। भारत सरकारले अहिले आएर 2030 भित्रमा सम्पूर्ण गाडीहरूलाई विद्युतीय बनाउने भनेर लाग्नु भएको छ। नेपाल सरकारले धेरै अगाडि यो काममा कदम अगाडि बढाएकोमा धन्यवाद। त्यति मात्रै होइन, आजभन्दा झन्डै 40-50 वर्ष अगाडि नै विद्युतीय सवारी साधन ट्रली बस सञ्चालनमा ल्याएको थियो। त्यो हिसाबले नेपाल सरकारले धेरै राम्रा कामहरू विद्युतीय सवारी साधन प्रवर्धन गर्नको लागि गर्दै आएको छ। 2 वर्ष अगाडि मात्रै पनि वातावरण मैत्री यातायात नीति 2071 मार्फत यो आउने सन् 2020 सम्ममा 20% गाडीहरू विद्युतीय सवारी बनाउने भनेर नीति समेत पास गरेको छ। यस्ता राम्रो काम गर्ने सरकारले, यस्तो दूरगामी सोच राख्ने सरकारले अहिले आएर यो मिस्टेक किन गर्यो होला, अथवा यसरी 20 वर्ष अगाडि नै, 22 वर्ष अगाडि नै हामीले सफा टेम्पो चाहिन्छ भनेर रिसर्च पनि गरेको र त्यसलाई राम्रोसँग सञ्चालन गर्नको लागि यातायात व्यवसायी साथीहरू मार्फत यसलाई चाहिँ अगाडि बढाउँदाखेरि सुरुमा जुन 6-7 वटा टेम्पोबाट सुरु गर्यो, त्यसलाई बढाएर 600-700 वटा यातायात व्यवसायहरूले यो जुन पुर्याउनु भएको छ, त्यसमा सरकारको पनि ठुलो हात छ, यातायात व्यवसायहरूको त ठुलो हात हुने नै हो। र त्यसले गर्दाखेरि देशको नाम धेरै माथि गएको छ। तपाईँ वातावरण सम्बन्धी कुनै पनि क्रियाकलाप अथवा चाहिँ कुनै पनि ठुलो कन्फरेन्स, कुनै पनि ठुलो अध्ययनहरू गर्दाखेरि नेपालको नाम र सफा टेम्पोको नाम उल्लेख गरिएको हुन्छ। यस्तो अवस्थामा हाम्रो आफ्नै नाम अहिले आएर फेरि खस्याउने काम किन गर्दैछु? यति राम्रो काम भइसकेको छ, त्यसलाई रोक्ने होइन, त्यसलाई अगाडि बढ्न दिउँ। अगाडि बढ्नको लागि मैले सुनेअनुसार यातायात व्यवसाय, सफा टेम्पो व्यवसायीहरूले त्यसलाई अझ परिमार्जन गरेर पहिला जुन हाम्रो लेड एसिड ब्याट्री छ त्यसलाई लिथियम आयन ब्याट्रीमा लाने, जसले गर्दाखेरि वातावरणमा अझै पनि धेरै सुधार हुन्छ र साथसाथै टेम्पोको पर्फर्मेन्समा चाहिँ धेरै सुधार हुन्छ, यात्रीहरूलाई पनि आराम हुन्छ भन्ने हिसाबले काम गरिरहेको अवस्थामा सरकारलाई मेरो विनम्र अनुरोध, यस्तो मूर्ख्याइ नगरौँ। यो प्रदूषणको नाममा जुन 20 वर्षे नीति ल्याइयो, प्रदूषण गर्दै नगर्नेलाई किन लागू गरियो, त्यो मूर्ख काम बाहेक अरू मैले केही पनि विचार गर्न सकेको छैन। प्रदूषणको नाममा ल्याएको हो भने प्रदूषण गर्ने गाडीहरूमा लगाउनु पर्यो, ठिकै छ, अरूमा किन लगाइएको होला?
प्रदूषण मात्रै होइन, हामीले अघि पनि सुनेका थियौँ, सफा टेम्पो अथवा विद्युतीय परिवहनका धेरै फाइदा छन्। एक, अहिले काठमाडौँको वायु प्रदूषण भयावह अवस्थामा पुगिसकेको छ भनेर विभिन्न सङ्घ संस्था, विशेषज्ञ र वातावरण विभाग, वातावरण मन्त्रालयले समेत भनिरहेको अवस्थामा र यसले वर्षेनी करिब 10,000 जनाको मृत्यु हुन्छ भनिरहेको अवस्थामा प्रदूषण नियन्त्रण गर्न अति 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 आवश्यक भइसकेको छ। अहिले पानी परेकोले मात्र अलिकति सफा भएको, पछि फेरि बढी हुन्छ। त्यस्तो अवस्थामा हामीलाई के पनि थाहा छ भने यो प्रदूषणको ठुलो प्रतिशत यातायातको कारणले भइरहेछ, चाहे सडकको धुलो होस् अथवा गाडीको धुवाँ होस्, यो दुइटै यातायातसँग सम्बन्धित छ। त्यस्तो अवस्थामा यातायात प्रणालीलाई सफा बनाउन अति आवश्यक छ र सफा बनाउने क्रममा हामीसँग पुरानो अनुभव 40-50 वर्षदेखिको अनुभव के छ भन्दाखेरि विद्युतीय सवारी साधनले त्यो सफा बनाउनमा सहयोग पुर्याइरहेको छ। एक, वातावरणीय कारण। दोस्रो, आजको पत्रिकामा के छ, 9 अरब आयात, 68 अरब निर्यात, अथवा हाम्रो व्यापार घाटा यो वर्ष 31%ले बढिसकेको छ। हाम्रो आयात 30%ले बढेको छ। करिब करिब 9 खरब व्यापार घाटा भइरहेछ। त्यसमा सबभन्दा ठुलो कन्ट्रिब्युसन अथवा कहाँबाट यो व्यापार घाटा भइरहेछ भन्दाखेरि तेलै सबभन्दा बढी आयात तेल अथवा पेट्रोलियम पदार्थमा भइरहेछ। त्यसैले त्यसलाई घटाउनको लागि पनि त्यसमा हुने निर्भरतालाई बिस्तारै घटाउँदै लानुपर्ने अति आवश्यक भइसकेको छ। आर्थिक कारण एकदमै प्रबल छ। वातावरणीय कारण, आर्थिक कारण, सामाजिक कारण त अघि ऋषिजीले भनिसक्नु भएको छ। यसले सृजना गरेको रोजगारी, विशेष गरिकन महिला दिदीबहिनीहरूलाई यसले जुन अवसर प्रदान गरेको छ त्यो अरू सेक्टरहरूले भन्दा धेरै राम्रो काम गरेको छ। त्यसलाई कन्टिन्यू गर्नुपर्ने छ। आर्थिक होस्, वातावरणीय होस्, सामाजिक होस्, तिनटै कारणले यसलाई अझ अगाडि बढाउनु पर्ने छ, यसलाई अझ राम्रो बनाउनु पर्ने छ। जुन 20 वर्षदेखि हामीले यो टेम्पो प्रयोग गरिरहेका छौँ त्यसलाई प्राविधिक रूपले अझ राम्रो बनाऊ। त्यसको लागि यातायात साथीहरूले लिथियम आयन ब्याट्रीहरू प्रयोगमा ल्याउने खोजिरहेछन्। सरकारले पनि त्यसमा थप मद्दत गर्नुपर्नेमा, त्यो रिसर्च डेभलपमेन्टमा सरकारले लगानी गर्नुपर्नेमा थप यसलाई चाहिँ घाँटी न्याक्ने काम नगरौँ र विशेष गरिकन आफ्नै नीतिलाई कार्यान्वयनमा ल्याउँ। मेरो भन्नु यति हो। यो मैले बनाएको नीति होइन, नेपाल सरकारले बनाएको नीति हो। नेपाल सरकारले बनाएको नीतिलाई नेपाल सरकारले नै कार्यान्वयनमा ल्याउने हो, नल्याउने हो भने अरू कसले गर्छ? त्यसैले राम्रो काम सुरुवात गरेको छ नेपाल सरकारले, त्यसलाई धन्यवाद। त्यसलाई कन्टिन्यू गरौँ र सबैलाई नेपालको जुन संविधानले स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकार जुन सबै नेपालीलाई दिएको छ त्यो अधिकार सुनिश्चित गरौँ। धन्यवाद। धन्यवाद वातावरणविद भूषण तुलाधरजी। यसै गरी आफ्नो मन्तव्य राखिदिनको लागि म नेपाल यातायात राष्ट्रिय व्यवसायी महासङ्घका महासचिव शरद सिटौलाजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्र ज्ञानेन्द्रजी, यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष डोलनाथ खनालज्यू र ज्येष्ठ महासचिव रहनुभएका नेपाल सरकारका निकायका लगायत सम्पूर्ण महासङ्घ लगायत विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू र मेरा सम्पूर्ण यातायात व्यवसाय, स्वरोजगार व्यवसाय, मजदुर ट्रेड युनियनका सबै साथीहरू, पत्रकार साथीहरूमा म नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको महासचिव सरोज सिटौलाको तर्फबाट, महासङ्घको तर्फबाट यहाँलाई न्यानो अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। स्वीकार्नु मेरो नमस्कार राखेर यसको चाहिँ मापदण्ड तयार गरिएको होइन। एउटा ब्युरोक्रासीले यो देश त वास्तवमै हल्लायो। 20 वर्षसम्म यो देश यति राम्रोसँग तहस नहस बनायो। हामीलाई आशा छ अब नयाँ ढङ्गको एउटा चाहिँ नयाँ जनप्रतिनिधिहरू आउँदैछन्, देश अघि लाग्ला कि भन्ने तपाईँ हामी सबैलाई आशा भरोसा छ। आज नेपाली नागरिकका छोराले किनेका सवारी साधनहरूलाई हामीले के भनेका छौँ? 20 वर्षको विषयमा ठिक छ कुरा गरौँ। आज 20 वर्षको विषयमा पहिला सिंहदरबारले के गर्यो भनेदेखि सिंहदरबारले सबैभन्दा पहिला सार्वजनिक सवारी साधनका कालो प्लेट भएका गाडीहरू नेपालभरिबाट हटाउनुपर्छ भन्ने खालको निर्णय गर्यो। यही पहिला हाम्रो आपत्ति के आपत्ति रह्यो भने साँच्चीकै तपाईँहरूले नेपालमा पुराना गाडी हटाएर राम्रो सेवा चाहिँ दिन खोजेकै हो भने सिंहदरबारमा रहेका ब्युरोक्राटका ठुला मानिसहरूले चाहिँ 30 वर्षका पुराना गाडी आज चलाएर हिँडिरहेका छन्। 30 वर्षका गाडी चलाउँदैछन्, 40 वर्षका गाडी चलाउँदैछन्, खाद्य संस्थानले चलाउँदैछ।
तिनलाई केही नलाग्ने। आज यी सोझा सिधा गरिब र निमुखा जनताका छोराले ब्याङ्कमा राखेको धनी पूर्जा र लाभ पूर्जा राखेर निकालेको सवारी साधनको विषयमा कुनै पनि सरकारवाला पक्षसँग कुरा नगरिकन निर्णय गरेको छ। त्यसमा हाम्रो खोर आपत्ति हामीले जनाउँदै आएका छौँ। आज मित्रहरू, यो आपत्ति हो। 20 वर्ष गाडी राख्नु, 20 वर्ष होइन 16 वर्षमा त्यो गाडी काम लाग्दैन। 16 वर्षमा स्क्यान गरियो, 16 वर्षमा हटायो, 10 वर्षमा हटायो। नेपाल सरकारले भन्दा ठुलो उत्कृष्ट काम नेपालका यता व्यवसायी सङ्घ संस्थाहरूले गरेका छन्। आज पृथ्वीराज र पश्चिम नेपाल लगायत नेपालका ठुला अरनीको सेवा समिति लगायतका ठुला समितिहरूले आज आफै 10 वर्ष 12 वर्षसम्म ती व्यवसायहरूलाई दिने अनुदान दिएर स्क्यान गरेका छन्। हामीले कुनै पनि सवारी साधन हटाउनु पर्छ भने ती व्यवसाय मजदुरहरूलाई, ती रोजगार मजदुरहरूलाई के भन्छ अनुदान दिएर हटाउँ भनेर हामीले यति धेरै कुरा गऱ्यौँ, यति धेरै गयौँ। र यो संस्थाका केन्द्रीय अध्यक्ष विष्णु सिताल, ज्ञानेन्द्र भाइ लगायतका थुप्रै सदस्य आज 700 टेम्पो सफा टेम्पो छन्। कति वास्तवमै मुटु छुन्छ, कुरा गर्ने भने मुटु छुन्छ। सरकारको निकाय जसले त्यो हातमा जुन किसिमको यो विषयमा निर्णय गर्यो त्यसको त हात पनि कुहिनुपर्छ भन्छु मैले, कुहिनुपर्छ। किनभने यो नेपालमा यति ठुलो भूकम्प जाँदा, नाकाबन्दी हुँदा कसले सेवा दियो? यी आज यो तेल नआउँदा हामीले चोरी देशबाट 300-500 कालाबजारी गरेर देशका नेपाली जनतालाई हामीले चाहिँ सेवा दिएका छौँ। कुनै सरकारले फुर्ती नगरेको छ। नेपालको नाकाबन्दी राष्ट्रियताको लागि लडेको छ त सबैभन्दा बेसी लडेको छ, नेपालको यातायात क्षेत्र लडेको छ। त्यो कुरामा सरकारले र पत्रकार साथीहरूलाई पनि म सच्चा ढङ्गबाट आदरणीय पत्रकार साथीहरू, तपाईँ हाम्रा गल्ती कमजोरीहरूलाई तपाईँहरू अनुरोध तर सही ढङ्गबाट हाम्रो पनि सूचना प्रवाह गरिदिनुहोस्। आज हामी अन्यायमा परेका छौँ। नेपालका यता व्यवसाय मजदुर रोजगार सबै अन्यायमा परेका छौँ। त्यो बेलाको नाकाबन्दमा यी टेम्पो व्यवसायहरूले गरेको योगदान, कन्ट्रिब्युसनहरूलाई बिर्सेर आज जसलाई जहाँबाट कमिसन आउँछ, जुन मोटर कम्पनीबाट कमिसन आउँछ त्यही काम गर्ने यो कुरा हुन सक्दैन। अस्ति भर्खरै मात्रै भएको लगनखेलमा तपाईँहरूले कार्यक्रम गर्नुभएको थियो, त्यो कार्यक्रममा आउन सकेको थिएन। आज मेरो अध्यक्षज्यू लगायतको टिमहरू आएको थियो। म पूर्वाञ्चल चुनावमा थिएँ। हामीले भित्रै रगत उम्लिएर आउँछ। सरकारको विकासले गरेको निर्णय अहिले पनि विभिन्न बाधामा विभिन्न किसिमको निर्णयहरू सरकारले गरिरहेको छ। भित्रभित्र अब जनप्रतिनिधिहरू आउँछन्। अब अन्तिम हो, हाम्रो अन्तिम कमाइ कहाँबाट गर्ने भनेर विभिन्न मोटर कम्पनीहरूसँग अपराधी खालको के भन्छ लबिङ गरिरहेको छन्। त्यो लबिङको लागि पनि तपाईँहरू सबै तयार हुनुपर्छ। अब तयार हुनुपर्छ। कृषि धर्मराज्यका कुरा व्यवसायिक ढङ्गबाट कुरा गरेर जानुभयो। मैले उहाँलाई यहाँ पनि भन्थेँ, जनता जान्न चाहन्छन् भन्ने प्रश्न उहाँले के भन्छ कार्यक्रम चलाउँथे। उहाँले जुन ढङ्गबाट म प्रधानमन्त्रीसँग पुग्छु, तपाईँको साथ लड्छु, सबै कुरा लड्छु, म गर्छु भन्नुभएको छ। र केही उहाँले त भनिरहनु भयो, भोलि फेरि अर्को आउँदा के भन्यो तर त्यसकारणले ऋषि धवलालाई पनि म यो हलभित्रका यो देशका यता व्यवसाय मजदुरहरू पनि जान्न चाहन्छन्, तपाईँबाट जान्न चाहन्छन्। तपाईँले भनेको कुराहरू यो के भन्छ अहिले जुन किसिमको प्रतिबद्धता गर्नुभएको छ त्यो प्रतिबद्धता साँच्चीकै छातीमा हात राखेर तपाईँले गरेको भने म विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्यस कारणले तपाईँहरू जस्ता सबै पत्रकार साथीहरू वास्तवमै ऋषि धवला राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा खलेकी व्यक्ति हुन्। त्यस कारण अन्य पत्रकार मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, यो देशका यता व्यवसाय र मजदुरहरूले अहिले के भन्छ भने गाडीको अत्यन्त जाम भएको छ। अब तपाईँहरूले 1 वर्षमा गाडी चढ्न पाउन सक्नेवाला छैनौँ। के अरे पैदल हिँडेर तपाईँ एउटा गाडी रत्तबारबाट चढेर बानेश्वर जान चाहनुहुन्छ भने त्योभन्दा पहिला पैदल हिँड्नुभयो तपाईँ पहिला 15 मिनट पहिला बानेश्वर पुग्नुहुन्छ। त्यति गाडीको अनकन्ट्रोल जान्छ। गाडी चाहिँ कुन ठाउँमा कति चाहिन्छ भन्ने देखाएको छैन। अहिले भर्खरै पनि ट्याक्सीको नाममा विभिन्न किसिमको आज हेर्नुहोस् भूकम्प पीडितको नाममा ट्याक्सीलाई चाहिँ कहाँले सिन्धुपाल्चोक रामेछाप 1,53,000 ट्याक्सीको चाहिँ निवेदन हाल्यो। 15,000 रुपियाँ के अरे 1,500 ट्याक्सी पर्यो। अनि सरकारले सेन्टिगेट गरिरहेको छ यहाँनिर। अनि हामी यातायात व्यवसायलाई सेन्टिगेटको बाहना गर्ने, राम्रो काम गर्नेहरूलाई चाहिँ बाहना गर्ने। त्यस कारणले 700 टेम्पोमध्ये 300 जस्तो मलाई लाग्छ 300 त महिला चालकहरूले स्वरोजगार आफैले खरिद गरेर आफ्ना बालबच्चाहरूलाई घरमा सुताएर आज 300 महिलाले यही संस्थाका 7 र 8 वटा मलाई संस्था लाग्छ, मलाई आफ्नै बुझेको छु जस्तो लाग्छ। 300-400 स्वरोजगार महिलाहरूले पनि यहाँ रोजगार आज दिइरहेका छन्, आफ्ना परिवार पालिरहेका छन्। आज काम गरेर फुर्तीका साथ तिनले चाहिँ पसिना बगाएर काम गरिरहेका छन्। यी 300 महिलाको पछाडि अरू 600 महिलाहरू छन्। यी 600 महिलालाई फेरि खाडी मुलुकमा पठाउन खोज्दैछ सरकारले। म प्रश्न गर्न चाहन्छु। आदरणीय मित्रहरू, म धेरै कुरा लिन्न, सबै कुराहरू सरस्वती आइसकेका छन्।